दर्शकले नमस्कार। नमस्कार। आज हामी राष्ट्रिय जनमोर्चाका नेता रूपन्देहीका नेता रुखबहादुर पराजुलीसँग आसन्न फागुन 21 गतेको निर्वाचनको विषयलाई लिएर समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। रुखबहादुर पराजुली विगत लामो समयदेखि राष्ट्रिय जनमोर्चामा आबद्ध रहेर काम गर्दै आउनको एउटा अनुभवी नेता पनि हो, स्थानीय नेता, र उहाँ अहिले गिलास चिन्ह लिएर आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा रूपन्देही 2 क्षेत्र नम्बर 2बाट उहाँ उम्मेदवारी घोषणा गर्नुहुन्छ र उहाँ उम्मेदवार हो। र उहाँले चुनावको बारेमा र विशेष गरेर राजनीतिक समसामयिक विषयमा हामीले केही चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। रुखबहादुरजी, यहाँलाई नमस्कार छ नयाँ दिशामा। नमस्कार। अनि यहाँ आगामी फागुन 21 गतेको लागि निर्वाचनमा होमिनुभएको छ। अब निर्वाचनको मिति पनि नजिकिएको छ। यहाँले निर्वाचनलाई कसरी ग्रहण गर्नुभएको छ, कसरी मतदाताको बिचमा जानुभएको छ, बताइदिनु न। सर्वप्रथम म तपाईँको राष्ट्रिय जनमोर्चाको तर्फबाट जनताको बिचमा जनतासँग मैले हात जोडेर हाम्रो राष्ट्रिय जनमोर्चालाई भोट दिउँ, गिलासमा मतदान हरौँ र अहिलेको साम्प्रदायिक विषयबारेमा राष्ट्रिय जनमोर्चाले चलाएको राजनीति अलिक अप्ठ्यारो छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय जनमोर्चाको राजनीतिमा लाग्नुपर्छ। यो एउटा श्रमजीवी वर्गको पार्टी हो, यो तलब वर्गलाई उठाउने पार्टी हो, यो गरिब दुखीको लागि उठाउने पार्टी, गरिब दुखीका कुरा सुन्ने, राष्ट्रको लागि एउटा महत्त्वपूर्ण चिज लिएर हिँडेको छ यो पार्टीले। तपाईँहरूले यो सानो र ठुलो भन्ने काम नगर्नुहोस्। सानाले ठुलो भन्छ, ठुलाले सानो भन्छ। हिजो तपाईँको राणाकालमा ठुलो थियो देश, 104 वर्ष चलो। आज तपाईँको सानाले भोलि ठुलो बन्न सक्छ, तपाईँहरूले त्यो नपर्यो। अहिले देश विघण्टकारीमा पुगेको छ। देशले तपाईँको, हामीले तपाईँको एउटा मतले तपाईँको देश खत्तम भयो भने भोलिको स्थिति के हुनेछ? हामी तपाईँ जनताका बिचमा हामी यही गरेका छौँ। चाहे भोट दिनुहोस् नदिनुहोस्, हामी जनतालाई सतर्क गर्ने, खबरदारी गर्ने, जनताका कुरा सुन्ने, जनताका बिचमा जाने। त्यसो हुँदाले यो राष्ट्रको लागि, तपाईँहरूको पनि राष्ट्र हो, हाम्रो पनि राष्ट्र हो, एउटा मतले गर्दाखेरि भोलि यो देशको स्थिति नहोस् भनेर म त्यसरी जनताको बिचमा पेश भएको छु, जनताको बिचमा जाने गरेको छु। म जतिदेखिबाट यो चुनाव घोषणा भयो तहिलेदेखिबाट म आफ्नो घरमा राम्ररी बसेको पनि छैन। सब ठाउँमा पुगेको छु, नाता कुटुम्ब, गोता सोता सबै। अब हामी फागुन 4 गतेबाट हामी लगातार तपाईँको प्रचारमा लाग्नेछौँ र जनतालाई प्रचार अपिल, अब तपाईँको माइकिङ साइकिङ जो हो हाम्रो पार्टीले दिएका जिम्मेवारी र मलाई पार्टीले जो एउटा उठायो, पार्टीले विश्वास गर्यो, पार्टीप्रति पनि मेरो धन्यवाद छ, आबद्ध छ। त्यसो हुँदाले यो देशलाई बनाउनको लागि राष्ट्रिय जनमोर्चालाई भोट दिनु भनेर हिँडेको छु। अनि यहाँ आफैले भर्खरै भनिसक्नु हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाको राजनीति अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ भन्नुहुन्छ। अनि फेरि जनतासँग भोट माग्दै हिँड्नुहोस्। अनि यो अप्ठ्यारो बाटोमा अप्ठ्यारो मान्छेहरूलाई, अप्ठ्यारो पार्टीलाई, अप्ठ्यारो राजनीति गर्ने पार्टीलाई जनताले भोट मत दिन्छन् त? होइन, यस्तो हो। त्यहाँ के छ भन्नुहुन्छ भने हाम्रो घोषणापत्र, विधान सबैले चिज त्यही भनेको छ। हाम्रो पार्टीको राजनीति अप्ठ्यारो छ भनेको छ। अब हामीले त्यो जनताको बिचमा हामी कुरा पुर्याउन, बुझाउन हामी सक्नु पर्यो। बल्ल तपाईँको सच्चा सिपाही हुने हुन्, त्यसले गरेर तपाईँको एउटा बल्ल मत आउने हो। मान्छे के छ भने अब हाहामा लागेका छन्। तपाईँको पुँजीवादी वर्गको पार्टी हाहामा लागेका छन्, हावाका तालमा कुरा गर्छन्, मिडिया तालमा कुरा गर्छन्, पत्रकारिताका कुरा गर्छन्, सारा चिज गर्छन्। हामीले त्यो गरेका छैन। हामीले जति सकेको भरपर्दो हामीले जनतालाई कुरा बुझाउने। अप्ठ्यारो त छ, अप्ठ्याराको पनि बाटो देखाउने। अप्ठ्यारा यस्तो हो, हामी एउटा श्रमजीवी वर्ग हौँ। श्रमजीवी वर्गले श्रमजीवीको साथ दिनुपर्छ। हामी
शोषक वर्गको साथ दियौँ भने हामी शोषित वर्ग सधैँ कुनामा भाँचिन्छौँ। त्यसले गर्दा हामी एउटा अगाडि जानुपर्छ। हाम्रो अग्रसर भनेको त्यही छ। तपाईँ चुनावमा हमिँदै गर्दाखेरि तपाईँको पार्टीमाथि एउटा केही आरोप छन् कि यसलाई कसरी खण्डन गर्नुहुन्छ? जस्तै अब राष्ट्रिय जनमोर्चा पार्टी त पुरानो पार्टी हो, यसका नीति सिद्धान्त त ठिक छन्, कार्यक्रम पनि यसका ठिकै छन्, विषयवस्तु पनि यसले ठिकै उठाएको छ, तर यो विकाससँग जोडिएन भन्छन् कि तपाईँले? किन विकाससँग टाढा हो जनतासँग? विकाससँगै नजोडिसकेपछि अब त्यो तपाईँले चुनाव जित्ने आधार त छैन होला नि त। त्यस्तो के छ विकाससँग जोडिएन भन्ने यहाँको ज्वलन्त यो व्यावहारिक एउटा आरोप छ यहाँहरूमा? म आफ्नो कुरा गर्छु, पार्टीका कुरा पनि गर्छु। हामी विकाससित नजोडिएका होइनौँ, विकाससित जोडिएकै छौँ। बिजुली, पानी, बाटो घाटो, मार मन्दिर हामी जोडिएका छौँ। हामीले सकेका काम गरेका छौँ स्थानीय रूपमा। अब स्थानीय रूपमा तपाईँको टोल समिति, तपाईँको मन्दिरहरूका भए, बाटाहरूका भए, बिजुली पानीका सबैसित हामी जोडिएका छौँ। लौ तपाईँ मैले गरेर पनि देखाउँछु। यिनी यो रङ्गशाला पद भयो, बिजुलीको ट्रान्सफर्मरहरू भए, यो मन्दिरको बारेमा सार्वजनिक जग्गामा हेल्थ पोस्ट ल्याउने त्यस विषयमा मैले कुरो उठाइराखेको छु। यो रङ्गशालाको यो बाटाहरूको बारेमा 7.5 करोड रुपियाँ पनि मेरै मार्फतमा तपाईँको परदेशमा गएर जसरी हुन्छ बहुवर्षीय योजनामा हामीले पारेका छौँ र बाटो बनाउने समितिभित्रमा पनि छु। यो काम गरिराखेका छौँ। त्यो हुँदाहुँदै पनि हामीलाई यो तपाईँको खेलबाट यिनी पुँजीवादी वर्ग, यिनी तपाईँकोले हामीलाई काम हामीले गर्ने, निचा हामीलाई पार्ने, काम हाम्रो गर्ने, नाम उनको हुने। यहाँहरूको यसैमा कमजोरी छ क्या? तपाईँले काम त गरेको भन्छ, जनताको बिचमा हामीले यो गरिमै भनेर किन जान सक्नुहुन्न भन्ने कुरा हो। हामी गएकै छौँ नि। यहाँले सडक बनायो भन्नुहुन्छ, सडक समितिमा छु भन्नुहुन्छ, वन समितिमा छु भन्नुहुन्छ, काम गरिरहेको छु भन्नुहुन्छ होइन, तर त्यो हामीले गरिमै भनेर जनता बिचमा यहाँहरू किन जान सक्नुहुन्न कि? होइन, त्यो हामी जनता बिचमा गएका छौँ, काम गरेका छन्, जनताले पनि देखेका छन्। टाढाका त म भन्दिनँ, स्थानीय रूपले देखेका छौँ। बोल्छ, कुरो उठाउँछ, काम गर्छ भन्छन्, तर हाम्रो जनताको बिचमा हामीलाई डाउन गरिदिएका छन्, गरेनन् भन्ने गर्छ। तर हामीले गरेका छौँ, त्यो होइन, हामीले गरेका छौँ। हामी काम गरेका पनि छौँ, गर्छौँ पनि। म तपाईँको 75 वर्षको बुढो भइसकेँ। मैले साइकल स्कुटी चलाएर सारा घर दैलो सबका घर जान्छु। किनभने त्यो त उनीहरूले एउटा मिडिया मार्फतमा राष्ट्रिय जनमोर्चाले काम गरेन, राष्ट्रिय जनमोर्चाको एजेन्डा ठिक छ, काम गर्दैन, त्यो त एउटा भरम छ। हामीले जुन किसिमले एउटा तपाईँको विजन गरेका छौँ, राष्ट्रिय जनमोर्चाले एउटा देशको काँचुली फेर्नको लागि अहिले खबरदारी गरेका छौँ। साम्राज्यवादीहरूको विरोधमा पनि हामी लडेका छौँ, साम्राज्यवादीहरूको सामन्तवादीको बिचमा लडेका छौँ, प्रतिगामीको विरुद्धमा पनि लडेका छौँ, प्रतिक्रियावादीको विरुद्धमा लडेछौँ। हामी तपाईँको के गर्छौँ, हामी गठबन्धन पनि गरेका छौँ, समय सापेक्षमा तपाईँको तालमेल पनि गरेका छौँ, साह्रै चिज गरेका छौँ। फेरि पनि हाम्रो नाम त्यहाँ कटौती गरेका छ। तिनले हामीलाई तपाईँको यिनलाई अगाडि बढाइयो भने यिनले हामीलाई पछि आउन दिन्नन्। यिनीहरूको राज भयो भन्ने एउटा राणा शासनमा त्यो एउटा नेतृत्व थियो। राणा शासनमा यिनी पार्टीहरू अगाडि आयो भने राणाहरूले हामीलाई दिन्न मात्रै। भारतमा अङ्ग्रेजको ऊ भयो 7 सालमा, राणाहरूको यहाँ अन्त हो। काङ्ग्रेसहरू आए, उनले तपाईँको भारतीय काङ्ग्रेसको गरे। त्यसको गर्दा यो बुजुर्ग प्रणालीभित्र यो खालि राजनीतिमा बुजुर्ग पढाइ छ, सामाजिकको कुरालाई अघि बढाउँदैन। हाम्रो राजनीतिमा एकदम दृष्टिकोण साफ छ, उनीहरूको बरु राजनीतिमा दृष्टिकोण साफ छैन। उनीहरूले भरमा खालि कुरो छर्ने हो, मिडियामा लाने, दुनियाँ गर्ने इत्यादि। यहाँले भनिहाल्यो हाम्रो राजनीतिक दृष्टिकोण सफा छ, क्लियर छ भन्नुहुन्छ, तर के भने वर्षौँसम्म घर बस्नुहुन्छ, बल्ल चुनाव आउँछ, त्यसपछि अब चुनावको 2-4 दिन 1 हप्ता 10 दिन अगाडि बल्ल यहाँहरू जनताको घर बिचमा जानुहुन्छ र अपिलहरू छाप्नुहुन्छ र आग्रह गर्नुहुन्छ। यसरी चुनाव जितिन्छ, यसरी जनताले पताउँछन् यहाँहरूलाई? होइन, हाम्रो त यो अपिल भन्ने कुरा त चुनावको कुरा हो, जाने कुरामा त त्यो फेरि त्यो होइन। हामी गएका छौँ। हेर्नुहोस्, अहिले यो म तपाईँको भारतबाट रिटायर भएर आएँ, तिलोत्तमामा 1 जना पनि थिएन, 2-3 जना थिए। अब तपाईँको
हामीले तपाईँको यो युग दर्शनलाई हामी 150-200 युग दर्शन व्यक्ति गरेन। तपाईँको जनताका बिचमा हामी यो तपाईँको 17वटा वार्डमा तपाईँको तिलोत्तमा नगरपालिकाको 17वटै वार्डमा हामीले समिति बनायौँ। हामीले नगरेको भए त कहाँबाट बन्थ्यो र? हामीले गरेको भएर बनेको। हामी नजाने भए त समिति बनिदिन्थ्यो, सङ्गठन बनिदिन्थ्यो इत्यादि। अब यहाँको मलाई मैले अर्को क्वेसन सोधेँ, अब यो कसरी तपाईँको घर दैलोमा चुनावी अभियान कसरी चलाउनुहुन्छ आफ्नो क्षेत्रमा, 2 नम्बर क्षेत्रमा? तपाईँ हेभिवेट नेतासँग, अर्थमन्त्री भएको विष्णु पौडेलसँग, एमालेको नेतासँग पनि तपाईँ चुनाव प्रतिस्पर्धामा हुनुहुन्छ। अब यो कसरी यो घर दैलोमा कसरी कार्यक्रम चलाउनुपर्छ, कसरी मत माग्नुपर्छ, तपाईँलाई के अब जनताले तपाईँलाई मत दिन्छ नि त? होइन, अब विष्णु पौडेलको त अब कुरा गर्नु हो, राजनीति रूपमा हामी विष्णु पौडेल र म फरक छैन। ओजनदारमा पैसा होला, एक थो होला, त्यो आफ्नो ठाउँमा छ। राजनीति रूपमा हामी तिनीसित फरक छैन। अब हामी भोट माग्ने कुरा त हामी विगतमा ठुला पार्टीहरूले के गरे, सधैँ तपाईँहरूले हामीलाई सानो भन्नुहुन्छ, हामीलाई भोट दिए पो हामी ठुलो बन्ने हो, भोटै दिनुहुन्न त हामी कहाँबाट ठुलो बन्ने हो भनेर हामी गएका छौँ। भोटै दिनुहुन्न, कुरा हाम्रा राम्रा छन्, एजेन्ट हाम्रा राम्रा छन्, चित्रबहादुर केसीले राम्रो बोल्नुहुन्छ, राम्रो छ चित्रबहादुर केसीको, तर भोट दिन्नन्। भोट दिए तपाईँहरूले हामीलाई जिताउनुहुन्छ भने हामीले तपाईँको गर्छौँ। हामी 40 जिल्लामा 70 जना हामी क्यान्डिडेट उठाएका छौँ, 107 समानुपातिमा उठाएका छौँ। हामी त्यो होइन, हामी एजेन्डा चाहे विष्णु पौडेल होस्, चाहे ओली होस्, चाहे गगन थापा होस्, चाहे तपाईँको बालन शाह होस्, चाहे रवि होस्, हाम्रो त उनीहरूभन्दा हामी छवि राम्रो छ। आजसम्म न घुस खान्छ, न भ्रष्टाचार गर्छ, तलदेखि केन्द्रदेखि तलसम्म घुस खाँदैन हाम्रो पार्टीले। हाम्रा कार्यकर्ता पनि त्यस्ता भगौडा पनि छैनन्। उनीहरूका कार्यकर्ता कस्तो छन्? भगौडा, आज यता छन्, भोलि उता छन्, देख्नुहुन्छ। अब कता कता लागेका छन्। अब अहिले कुरो लिउँ भने अब त्यो घन्टी पार्टीतिर दुख्दैछन्। अब तपाईँको आफ्ना कार्यकर्तालाई उनीहरूले बचाउन सकेका छन्। हामीले कमसेकम कार्यकर्ता त बचाएका छौँ, कमसेकम हाम्रो राजनीति। अनि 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 यहाँलाई के भन्नुहुन्छ, गिलासमा मत कसरी माग्नुहोस्? यहाँले के आदर छ यहाँलाई गिलास? अहिले हामीले हाम्रो त्यो तपाईँको सबभन्दा त हामी जितेर गएर हामीले यही गर्छौँ भनेका छैनौँ। अहिले यसरी भोट मत दिन्छ त जनताले, हामीले जितेर केही गर्छौँ नभनिकन। अब अहिलेको यो व्यवस्था भनेको तपाईँको बुजुर्ग व्यवस्था हो। अहिले यो तपाईँको संविधान सभाको संविधानले दिएको होइन हो। भोलिको दिनमा तपाईँको हाम्रो त्यो उसले जित्यौँ भने बल्ल हामीले एउटा सुखी जीवन सुशासन गर्ने कुरा छ। र तपाईँको त्यसले गर्दाखेरि हामी एउटा जनताको बिचमा जानुपर्ने र जनतासित भोट माग्ने। समस्या बहुत छन्, सुकुम्बासीहरूका समस्याहरू छन्, स्थानीय बाटाहरूका समस्या छन्, गरिबहरूका समस्या छन्, घाँसबासको समस्या छ। सबैसित जोडिँदाखेरि अब गर्छु भन्दा भन्दै पनि, गराउँछौँ भन्दा भन्दै पनि हाम्रो पहुँच नहुन सकेको कारण के छ? अहिले पार्टीले एक्लै उठेर पार्टीले 70 जना तपाईँको प्रत्यक्ष रूपमा, समानुपातिमा 107 जनालाई उठाएको छ। यदि 107 मा हामी गयौँ भने कमसेकम अहिलेको भ्रष्टाचारी लाइन, साम्राज्यवादीको लाइनलाई कमसेकम रोक्न त सक्छौँ भनेर हामी खबरदारी गर्न हिँडेका छौँ। अनि यहाँले अब क्षेत्र नम्बर 2 को जनतालाई, आम मतदातालाई के भन्न चाहनुहुन्छ हाम्रो नयाँ मिडिया मार्फत? अब नयाँ दातालाई त यही भन्छु, हामीलाई भोट दिनुहोस्। हामीले भोट दिएपछि तपाईँको केही गर्छौँ। अब तपाईँहरूले हामीलाई जिताउनु त हामीले के गर्न सक्छौँ? जितेर गए पनि एक थोक काम गर्छौँ हामीले। जो विष्णु पौडेलले काम गर्ने काम हामीले पनि गर्न सक्छौँ, यही भनेर हिँडेको छु। यहाँले हामीलाई समय दिनुभयो, चुनावी विषयमा, चुनावको बारेमा, समस्याको विषयमा कुरा गऱ्यौँ। यहाँलाई धन्यवाद। नमस्कार। नमस्कार।